सबैलाई नमस्कार। म प्रस्तुता येसु। हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। हामी संयुक्त राज्य अमेरिकामा बसोबास गर्ने भुटानी नेपाली समुदायका लागि महत्त्वपूर्ण विषयहरू खोजेर हजुरहरू समक्ष प्रस्तुत गर्दछौँ। आज हामी असिस्टेन्ट लिभिङको विषयमा हाम्रा प्रिय ज्येष्ठ नागरिकहरूलाई हेरचाह र सहयोग प्रदान गर्नको लागि यसको महत्त्वको बारेमा बुझ्नेछौँ। हामी असिस्टेन्ट लिभिङका विभिन्न पक्षहरू यस भिडियोमा समेट्नेछौँ। यसलाई अन्य विशेष जीवन विकल्पहरूसँग तुलना गर्नेछौँ र आर्थिक पाटाका अवसरहरूबारे छलफल गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको यो सामग्री। आजको यो भिडियो कम्तीमा 20 मिनेटदेखि बढीमा 30 मिनेटसम्मको लामो हुनेछ। यो भिडियो सन्देश अन्तिमसम्म हेरेर यहाँ रहेको सन्देश तपाईहरूको दैनिक जीवनमा अनुसरण गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। जीवनमा चिजहरू निरन्तर परिवर्तन हुन्छन्। हामी बुढो हुन सक्छौँ वा हामीले स्वास्थ्य समस्याहरू अनुभव गर्न सक्छौँ र हामीले आफ्नो हेरचाह गर्न सक्दैनौँ। असिस्टेन्ट लिभिङ, जसलाई नेपालीमा सहयोगी जीवनयापन पनि भनिन्छ, यसबारे कुरा गरौँ ताकि हामीसँग ज्ञान हुनेछ र हाम्रो परिवारको लागि सही निर्णयहरू गर्न सक्नेछौँ। सुरु गर्नुअघि असिस्टेन्ट लिभिङ भनेको के हो, आउनुहोस् बुझौँ। असिस्टेन्ट लिभिङले ज्येष्ठ नागरिकहरूलाई व्यक्तिगत रूपमा हेरचाह प्रदान गर्दछ। जुन व्यक्तिहरूलाई दैनिक गतिविधिहरूमा सहयोग चाहिन्छ, यसले 24 घण्टा कुशल नर्सिङ हेरचाहबीच सन्तुलन प्रदान गर्दछ। असिस्टेन्ट लिभिङ भनेको दीर्घकालीन आवासीय हेरचाहको विकल्प हो, जुन वृद्ध वयस्कहरूका लागि डिजाइन गरिएको हो, जसलाई दैनिक जीवनका गतिविधिहरूमा केही मद्दत चाहिन्छ, जस्तै लुगा धुन, यातायातका सुविधा प्रयोग गर्न जस्ता अन्य दैनिक कार्यहरूमा सहयोग चाहिन्छ। असिस्टेन्ट लिभिङ उपलब्ध ज्येष्ठ नागरिकहरू बस्ने विकल्पहरूमध्ये एक मात्र हो। स्वतन्त्र बसोबास र इन होम केयर जस्ता अन्य विकल्पहरूसँग यसले कसरी तुलना गर्छ भन्ने अन्वेषण गरौँ। असिस्टेन्ट लिभिङ भनेको सामान्य दैनिक गतिविधिहरूमा मद्दत चाहिने वृद्ध वयस्कहरूको लागि आवासीय हेरचाहको एक प्रकार हो। सहज जीवनयापनको लागि ज्येष्ठ नागरिकहरूले व्यक्तिगत हेरचाह र दैनिक जीवनका गतिविधिहरू जस्तै नुहाउने, लुगा लगाउने, कपाल कोर्ने र शौचालय प्रयोगमा आवश्यकता अनुसार सहयोग पाउँछन्, ताकि उनीहरू सकेसम्म स्वतन्त्र रूपमा बाँच्न सक्षम हुन्। अधिकांश वृद्धहरूलाई केही प्रकारको विशेष हेरचाह चाहिन्छ। कम गतिशीलता, जटिल औषधि तालिका र कम दृष्टि जस्ता स्वास्थ्य चुनौतीहरूले वयस्कहरूलाई स्वतन्त्र रूपमा बाँच्न असहज बनाउन सक्छ। धेरै व्यक्तिहरूले ज्येष्ठ नागरिकहरूको लागि आवासीय हेरचाहको बारेमा सोच्दा तुरुन्तै नर्सिङ होमहरूको बारेमा सोच्छन्, तर असिस्टेन्ट लिभिङ ज्येष्ठ नागरिकहरूको लागि राम्रो विकल्प हुन सक्छ, जसले उनीहरूको दैनिक जीवनमा चिकित्सा हेरचाह बिना पनि केही सहयोग गर्छ। अब हामी असिस्टेन्ट लिभिङ कम्युनिटीहरूको तुलना नर्सिङ होमहरूसँग गर्नेछौँ। असिस्टेन्ट लिभिङ र नर्सिङ होमका भिन्नताहरू बुझ्नेछौँ। मानिसहरूलाई प्राय नर्सिङ होमहरू र असिस्टेन्ट लिभिङ उस्तै होला भन्ने लाग्ने गर्दछ, तर यी दुई विषय फरक छन्। आउनुहोस् हामी यी दुई बीच भिन्नता जानौँ। असिस्टेन्ट लिभिङ कम्युनिटीहरू ज्येष्ठ नागरिकहरूका लागि डिजाइन गरिएको हो, जसले ज्येष्ठ नागरिकहरूलाई दैनिक क्रियाकलापहरू जस्तै नुहाउन, लुगा लगाउन, औषधि व्यवस्थापन गर्न र खानाको तयारी गर्न सहयोग गर्दछ, तर यसले 24 घण्टा चिकित्सा हेरचाह भने गर्दैन। आवश्यकता अनुसार
व्यक्तिगत हेरचाह सेवाहरू प्रदान गर्दा ज्येष्ठहरूलाई स्वतन्त्रता प्रवर्धन गर्न सहयोगी वातावरण उपलब्ध गराउन मद्दत गर्दछ। असिस्टेन्ट लिभिङ कम्युनिटीहरूमा प्रशिक्षित कर्मचारीहरू हुन्छन् जसले ज्येष्ठ नागरिकहरूलाई व्यक्तिगत हेरचाह, गृह कार्य र खानाको तयारी लगायतका दैनिक आवश्यकताहरू पूरा गर्न मद्दत गर्दछ। आवश्यक परेको बेला सहयोगी हात प्रदान गरेर ज्येष्ठ नागरिकहरूको स्वतन्त्रता कायम राख्नमा जोड दिन्छ। सामाजिक गतिविधिहरू, यातायात सेवाहरू र कल्याण कार्यक्रमहरू पनि यसका सामान्य सुविधाहरू हुन्। अर्कोतर्फ नर्सिङ होमहरू थप जटिल स्वास्थ्य अवस्था भएका ज्येष्ठ नागरिकहरूलाई 24 घण्टा चिकित्सा हेरचाह र सुपरिवेक्षण प्रदान गर्न तयार रहन्छन्। उनीहरूले गम्भीर चिकित्सा अवस्था, पुरानो रोगहरू, शल्यक्रिया भएका वा अस्पताल बसाइबाट निको भएका व्यक्तिहरूलाई सेवा प्रदान गर्दछन्। नर्सिङ होमहरूमा दर्ता गरिएका नर्सहरू र चिकित्सकीय सुपरिवेक्षण र दक्ष नर्सिङ हेरचाह उपलब्ध गराइन्छ। नर्सिङ होमहरूमा दर्ता नर्सहरू र इजाजतपत्र प्राप्त स्वास्थ्य सेवा कर्मीहरू सहित दक्ष चिकित्सा कर्मचारीहरूको उच्च अनुपात हुन्छ। उनीहरूले चिकित्सा उपचार व्यवस्थापन गर्न सक्छन्, साथै व्यक्तिहरूको स्वास्थ्य अवस्थाको निगरानी गर्न सक्छन् र जटिल चिकित्सा सेवा आवश्यकता हुनेहरूको लागि विशेष हेरचाह प्रवाह गर्दछन्। अपेक्षाकृत आत्मनिर्भर भएका तर दैनिक क्रियाकलापहरूमा केही सहयोगको आवश्यकता पर्न सक्ने ज्येष्ठ नागरिकहरूलाई असिस्टेन्ट लिभिङ उपयुक्त हुन्छ। यसले सहयोग र स्वतन्त्रताको बीचमा सन्तुलन प्रदान गर्दछ, जुन निरन्तर चिकित्सा सेवाको आवश्यकता नपर्नेहरूको लागि यो उत्कृष्ट विकल्प हो। अर्कोतर्फ नर्सिङ होमहरू सेवा जटिल चिकित्सा अवस्था भएका ज्येष्ठ नागरिकहरू र 24 घण्टा दक्ष नर्सिङ हेरचाह चाहिनेहरूका लागि बढी उपयुक्त हुन्छ। नर्सिङ होम सेवा कर्मीहरू गम्भीर चिकित्सा अवस्थाहरू ह्यान्डल गर्न र उच्च स्तरको चिकित्सा पर्यवेक्षण प्रदान गर्न राम्रोसँग सुसज्जित हुन्छन्। अन्तमा असिस्टेन्ट लिभिङ कम्युनिटी र नर्सिङ होम बीचको छनौट व्यक्तिको विशेष आवश्यकता र स्वास्थ्य आवश्यकताहरूमा निर्भर गर्दछ। आफ्नो वा प्रियजनको लागि यो महत्त्वपूर्ण निर्णय गर्दा आवश्यक हेरचाहको स्तर, वाञ्छित वातावरण र उपलब्ध बजेटको विचार गर्न आवश्यक छ। हजुरले चयन गरेको सुविधाले आवश्यक मापदण्डहरू पूरा गर्दैछन् र निवासीको प्राथमिकता र आवश्यकताहरूसँग पङ्क्तिबद्ध छन् भनी सुनिश्चित गर्न सधैँ बहुविध विकल्पहरूको अनुसन्धान गर्नुहोस्। अब जानौँ यसको लागत सम्भावित खर्चको बारेमा। यी दुवै सेवा असिस्टेन्ट लिभिङ कम्युनिटी र नर्सिङ होमहरूको लागत, स्थान, प्रस्ताव गरिएका सेवाहरू र आवश्यक हेरचाहको स्तरको आधारमा भिन्न हुन सक्छन्। सामान्यतया गहन चिकित्सा हेरचाह र उनीहरूले उपलब्ध गराइने 24 घण्टा कर्मचारीको कारण नर्सिङ होमहरू बढी महँगो हुन्छन्। संयुक्त राज्य अमेरिकामा असिस्टेन्ट लिभिङका लागि प्रति महिना औसत $4051 खर्च गरिन्छ। यो राज्य र सहरको आधारमा भिन्न पनि हुन सक्छ र एउटै क्षेत्रका विभिन्न समुदायहरूलाई पनि फरक रूपमा मूल्य निर्धारण गर्न सकिन्छ। आफ्नो वा प्रियजनको लागि असिस्टेन्ट लिभिङ फेसिलिटी सर्भिसेसहरू ALFS हेर्दा आफ्नो समुदायबाट लागत जानकारी प्राप्त गर्नुहोस्। ALFS को मूल्य क्षेत्रको औसत जस्तै हुनेछ भनेर नसोच्नुहोस्, यो फरक हुन सक्छ। विचार गर्नुपर्ने अर्को कुरा समुदायको लागत संरचना हो। कसैले सबै समावेशी मासिक शुल्क चार्ज गर्छन्, जबकि अरू केहीले बिलहरू वस्तुबद्ध गर्न र प्रयोग गरिएका विशिष्ट सेवाहरू वा सुविधाहरूको लागि शुल्क पनि
शुल्क लिन छनौट गर्छन्। तपाईलाई कुन संरचना मनपर्छ भन्ने बारे सोच्नुहोस् र वस्तुगत बिलिङसँग सुविधा छनौट गर्न यो दिगो छ कि छैन भनेर मूल्याङ्कन गर्नुहोस्। केही अवस्थाहरूमा व्यक्तिको उमेर बढ्दै जाँदा लागतहरू बढ्ने सम्भावना हुन्छ र थप सहयोगको लागि आवश्यक पर्दछ। अर्कोतर्फ सबै समावेशी मासिक बिल समयको साथ तुलनात्मक रूपमा स्थिर रहन्छ। अब जानौँ इन्डिपेन्डेन्ट लिभिङ स्वतन्त्र जीवनयापनको बारेमा। स्वतन्त्र जीवनयापन भनेको के हो? इन्डिपेन्डेन्ट लिभिङ स्वतन्त्र जीवनयापन एक विशिष्ट जीवनयापन विकल्प हो जो अपेक्षाकृत स्वस्थ, सक्रिय र आफ्ना अधिकांश दैनिक गतिविधिहरू स्वतन्त्र रूपमा व्यवस्थापन गर्न सक्नेहरूका लागि डिजाइन गरिएको हो। यसले एक जीवन्त र सामाजिक सेवा प्रदान गर्दछ जहाँ व्यक्तिहरू सुरक्षित वातावरणमा बस्न सक्दछन् र उनीहरूलाई सबैभन्दा मनपर्ने चिजहरूमा ध्यान केन्द्रित गर्न सक्छन्। इन्डिपेन्डेन्ट लिभिङ कम्युनिटीले हाउसकिपिङ, अन्य मर्मत अथवा घरको मर्मत सम्भार कार्यहरूको ख्याल राख्दछन्। यसले व्यक्तिहरूलाई घरेलु कामको बोझबाट मुक्त गर्न र उनीहरूको शोक र सामाजिक गतिविधिहरूको आनन्द लिनमा ध्यान केन्द्रित गर्न सहयोग गर्दछ। यस्ता इन्डिपेन्डेन्ट लिभिङ गर्ने समुदायहरूले स्टुडियो र प्रशस्त 2 बेडरुमको अपार्टमेन्टदेखि कटेजहरू र अन्य स्ट्यान्ड अलोन संरचनाहरूमा विभिन्न प्रकारका निवासी विकल्पहरू देखाउँछन्। व्यवस्थापन कर्मचारीहरूले सामान्यतया त्यहाँको बसोबास गर्नेहरूमाथि चनाखो नजर राख्छन् र धेरैजसो समुदायहरूमा 24 घण्टा कर्मचारी र भवन सुरक्षा हुन्छ। तपाईले आफ्नो आवश्यकता अनुसार कम्युनिटी रोज्न सक्नुहुनेछ। इन्डिपेन्डेन्ट लिभिङ कम्युनिटीमा त्यहाँका बसोबास गर्नेहरू आफ्नो स्वतन्त्रता ख्याल राख्छन्। आफूले चाहे अनुसार निजी घर, अपार्टमेन्ट वा स्विटमा बस्छन्। यी समुदायहरूले स्वास्थ्य वा नर्सिङ हेरचाह वा दैनिक जीवनका गतिविधिहरू जस्तै नुहाउने, लुगा धुने र औषधि व्यवस्थापनमा सहायता प्रदान भने गर्दैनन्। त्यस कुनै स्तरमा सहायता चाहिने मानिसहरूले भने यसको सट्टामा सहायता लिन सक्छन्। जो व्यक्ति पारिवारिक झन्झटबाट मुक्त हुन चाहन्छन् र घर चलाउने बोझ घटाउन र आफूलाई घरको स्वामित्वको जिम्मेवारीबाट मुक्त गर्न खोज्नेहरूका लागि इन्डिपेन्डेन्ट लिभिङले सुविधाजनक र झन्झटरहित समाधान प्रदान गर्दछ जहाँ मानिस स्वतन्त्र रूपमा जीवनयापन गर्न सक्दछ। इन्डिपेन्डेन्ट लिभिङ गर्ने समुदायहरू सक्रिय वयस्कहरूका लागि प्राय सबैभन्दा राम्रो विशिष्ट आवास विकल्प हुन् जो अन्तर्निहित समुदाय र गोपनीयता चाहन्छन् र जसलाई सक्रिय स्तरको सहायता आवश्यक पर्दैन। इन्डिपेन्डेन्ट लिभिङ समुदाय कर्मचारीहरूले मैदान र साझा क्षेत्रहरूको हेरचाह गर्नेछन् र केही स्थानहरूमा हाउसकिपिङलाई विकल्प दिएको हुन सक्छ। तर तपाईले तपाईको औषधिहरू व्यवस्थापन गर्न, बाथरुम वा नुहाउने आवश्यकताहरूमा मद्दत वा नियमित सहायता जस्ता दैनिक जीवनमा सहायता प्राप्त गर्नुहुने छैन। तपाईले इन्डिपेन्डेन्ट लिभिङ समुदायमा सर्ने विचार गर्न सक्नुहुन्छ यदि निम्न कुराहरू तपाईलाई सही लाग्छ भने। यदि तपाईलाई अन्य विशिष्टहरूले घेरिएको र अरूले योजना बनाएका सामाजिक गतिविधिहरूमा भाग लिने विचार मनपर्छ भने। यदि तपाईँ केही अतिरिक्त सुरक्षा र आपतकालीन आवश्यकताहरूका लागि कर्मचारी वा अरूसँग पुग्ने क्षमता सुनिश्चित गर्न चाहनुहुन्छ भने। यदि तपाईँ आफ्नो गोपनीयता र स्वतन्त्रताको रक्षा गर्न चाहनुहुन्छ तर तपाईँ हालको घर धेरै ठुलो, एक्लो वा मर्मत गर्न गाह्रो महसुस गर्नुहुँदैछ भने। यदि तपाईँ आफ्नो स्वतन्त्रताको आनन्द लिनुहुन्छ तर घरको काम वा आफ्नो लागि हरेक खाना पकाउने जस्ता दैनिक दायित्वहरू छोड्न मन लाग्दैन भने। स्वतन्त्र बसोबास गर्ने समुदायमा वासस्थानको वार्षिक लागत, प्रदान गरिएको सेवाहरूको प्रकार, आवासको आकार र प्रकार, स्थान र सुविधाहरूको आधारमा व्यापक रूपमा दायरा निर्धारण गरिएको हुन्छ। यसको औसतमा वार्षिक लागत $12,000 देखि $42,000 हुन सक्छ। स्वतन्त्र बसोबास गर्ने समुदायमा वासस्थानको वार्षिक लागत, प्रदान गरिएको सेवाहरूको प्रकार,
आवासको आकार र प्रकार, स्थान र सुविधाहरूको आधारमा व्यापक रूपमा दायरा निर्धारण गरिएको हुन्छ। यसको औसतमा वार्षिक लागत $12,000 देखि $42,000 हुन सक्छ। असिस्टेन्ट लिभिङ वा दक्ष नर्सिङ होमहरूको लागतको तुलनामा स्वतन्त्र बसोबास गर्ने समुदायहरू सामान्यतया अधिक किफायती विकल्पहरू हुन सक्छ। तपाईको स्वतन्त्र बसोबासको लागतमा तपाईसँग केही नियन्त्रण हुन सक्छ। माथि वर्णन गरिएका धेरै सेवाहरू र सुविधाहरू केही समुदायहरूका ऐच्छिक एड-अनहरू हुन्, जसको मतलब तपाईले लागत कम गर्ने दृष्टिकोण लिन सक्नुहुन्छ। तपाईको लागि के महत्त्वपूर्ण छ भन्ने बुझेर तपाईले आफ्नो आवश्यकताहरू पूरा गर्ने सुविधा छनौट गर्न सक्नुहुन्छ र तपाईको बजेटमा भोजन, हाउसकिपिङ, यातायात र अन्य सेवाहरूको आफ्नो आवश्यकता अनुसार चयन गर्न सक्नुहुन्छ। 3 बेडरुमको अपार्टमेन्ट वा स्टुडियो अथवा 1 बेडरुमको अपार्टमेन्ट छनौट गर्नु पनि तपाईले लागतहरू नियन्त्रण गर्न सक्ने तरिका हो। तर चिकित्सा बीमाले इन्डिपेन्डेन्ट लिभिङ समुदायलाई कभर गर्दैन। चिकित्सा उपचार यी परिस्थितिहरूमा कहिल्यै संलग्न हुँदैन। दीर्घकालीन हेरचाह बीमाले प्राय यी सुविधाहरूमा केही सेवाहरू पनि कभर गर्दछ। यदि तपाईको दीर्घकालीन हेरचाह बीमाले तपाईको घरमा खाना तयार गर्न, कामहरू चलाउन वा यातायात सहायता प्रदान गर्न कोही व्यक्तिको लागतहरू कभर गर्न मद्दत गर्दछ भने यसले स्वतन्त्र जीवन सामुदायिक कर्मचारीहरूले गर्ने सेवाहरू पनि समावेश गर्न सक्छ। सामान्यतया यसले भाडा वा खरिद यिनको कुल लागतहरू कभर गर्दैन, तर यसले ती लागतहरू अफसेट गर्न सक्छ। मेडिकेड र दिग्गज लाभहरूको लागि पनि यही कुरा सत्य हो, जसले यी प्रकारका लागतहरू कभर गर्दछ। हामीले इन्डिपेन्डेन्ट लिभिङ, स्वतन्त्र बसोबासका बारेमा तपाईहरूलाई सकेसम्म बुझाउने कोसिस गरेका छौँ र फेरि पनि यस विषयमा अर्को एपिसोड लिएर आउनेछौँ। अब जानौँ इन होम केयर, गृह स्वास्थ्य सेवा घर हेरचाह बारे। इन होम केयर भनेको के हो? इन होम केयर, जसलाई होम केयर वा होम हेल्थ केयर पनि भनिन्छ, गृह स्वास्थ्य सेवा मानिसहरूलाई आफ्नै घरमा आराम प्रदान गरिने हेरचाहको प्रकारलाई इन होम केयर भनिन्छ। यो प्राय ज्येष्ठ नागरिक वा अपाङ्गता भएका व्यक्तिहरू वा दीर्घकालीन स्वास्थ्य अवस्थाहरू भएका विभिन्न दैनिक गतिविधिहरू र चिकित्सा आवश्यकताहरूको साथमा उनीहरूलाई उनीहरूको परिचित जीवन वातावरण रहन मद्दत गर्न डिजाइन गरिएको हो। इन होम केयर सेवाहरू सामान्यतया प्रशिक्षित हेरचाहकर्ताहरू, गृह स्वास्थ्य सहयोगीहरू वा इजाजत प्राप्त स्वास्थ्य सेवाकर्मीद्वारा प्रदान गरिन्छ। यो आवश्यक हेरचाहको स्तरमा निर्भर गर्दछ। आजका धेरै ज्येष्ठ नागरिकहरूले उनीहरू आफ्नो घरमा वा हुर्किएको ठाउँमा सकेसम्म लामो समयसम्म बस्न रुचाउँछन्, तर मानिसहरूको उमेर बढ्दै जाँदा धेरै उमेर सम्बन्धित अवस्थाहरूले घरमा बस्न गाह्रो बनाउन सक्छ। संज्ञानात्मक गिरावट र कम गतिशीलता जस्ता चुनौतीहरूले सहायता बिना घरमा बस्न गाह्रो र कम गतिशीलता जस्ता चुनौतीहरूले सहायता बिना घरमा बस्न गाह्रो र असुरक्षित बनाउन सक्छ। इन होम केयरको हेरचाहले वृद्ध अवस्थामा धेरैजसो वृद्धहरूलाई धेरै सुरक्षित बनाउन सक्छ, विशेष गरी जब घर परिमार्जन र सहायक प्रविधिको साथमा प्रयोग गरिन्छ। इन होम केयर सहयोगीहरूले व्यक्तिगत हेरचाह सहायता, सङ्गति र अनुगमन प्रदान गर्न सक्छन्। यो एक दीर्घकालीन हेरचाह हो र यसले समुदायमा उनीहरूलाई आफ्नै घरमा आराममा रहन सहयोग गर्छ। इन होम केयरले सहायता चाहिने तर आवश्यक हेरचाह समुदायमा जान तयार नभएका ज्येष्ठ नागरिकहरूका लागि उत्कृष्ट संसारको प्रस्ताव गर्दछ, जुन लाखौँ अमेरिकीहरूले प्रत्येक वर्ष इन होम हेरचाह सेवाहरू प्रयोग गर्नुको कारण हुन सक्छ। हामीले तपाईलाई घर हेरचाह सेवाहरू अझ राम्ररी बुझ्न र हेरचाहकर्ता भर्ती प्रक्रिया नेभिगेट गर्न मद्दत गर्न यो गाइड सृजना गरेका छौँ। तल तपाईले घरको हेरचाहका प्रकारहरू, गृह हेरचाहका लागत र यसको लागि कसरी भुक्तानी गर्ने, घरभित्रको हेरचाहको लागि
समय आएको सङ्केतहरू र आफ्नो प्रियजनको लागि उत्तम प्रदायक कसरी फेला पार्ने भन्ने बारे विस्तृत जानकारी पाउनुहुनेछ। इन होम केयर, जसलाई होम केयर पनि भनिन्छ, यो घरमा उपलब्ध गराइने गैर मेडिकल हेरचाह हो। यसले वृद्ध व्यक्तिहरूको लागि हेरचाह र दैनिक जीवनका गतिविधिहरू ADLS जस्तै खाने, नुहाउने र औषधि रिमाइन्डरहरू उपलब्ध गराउन सहयोग गर्दछ। गृह हेरचाह सहयोगीहरूले वृद्ध व्यक्तिहरूको लागि साथी, समाजीकरण र संज्ञानात्मक उत्तेजना पनि प्रदान गर्दछ। परिवार हेरचाहकर्ताहरूले प्रायः घर हेरचाह सेवाहरू, वृद्ध व्यक्तिहरूको लागि यात्रा गर्न, काम गर्न वा अन्य व्यक्तिगत कामहरूमा उपस्थित हुन आवश्यक सहयोग गर्दछ। इन होम केयर गिभरले नुहाउने, लुगा धुने, ग्रुमिङ गर्ने र गतिशीलता समर्थन जस्ता कार्यहरूमा मद्दत गर्छन्। अब जानौँ इन होम हेरचाहका विभिन्न पक्षहरू के हुन्। ADLS एक्टिभिटी अफ डेली लिभिङको साथ सहयोग गर्ने, मानिसको गतिशीलतासँग सहयोग गर्ने, किराना किनमेल र खाना तयारी गर्न सहयोग गर्ने, लुगा धुने सहित हाउसकिपिङ र सरसफाइ सेवाहरूमा सहयोग गर्ने, सामाजिक गतिविधिहरू र यातायातमा सहयोग गर्ने, साथी, सामाजिक संलग्नता र संज्ञानात्मक उत्तेजनामा सहयोग गर्ने, औषधि व्यवस्थापन र परिवार हेरचाहमा सहयोग गर्ने। जेनवर्थ फाइनेन्शियल कस्ट अफ केयर सर्वेका अनुसार इन होम केयर प्रति घण्टा लगभग $24 खर्च हुन्छ। प्रति घण्टाको औसत दरमा $25 गृह स्वास्थ्य हेरचाह थोरै महँगो देखिन्छ। इन होम केयरको बारेमा हजुरहरूलाई धेरै कुरा थाहा भयो भने हामी आशा गर्दछौँ र यस विषयमा थप जानकारीको लागि फेरि पनि अर्को भिडियो लिएर आउनेछौँ। तपाईको प्रतिक्रिया, सुझाव र प्रोत्साहनले हामीलाई तपाईको लागि महत्त्वपूर्ण सामग्री सृजना गर्न उत्प्रेरित राख्दछ। पर्दा पछाडि हाम्रो समर्पित टोलीले तपाईलाई गुणस्तरीय सामग्री ल्याउन कडा मेहनत गरिरहेको छ। आकर्षक, शैक्षिक र रमाइलो भिडियोहरू सृजना गर्ने हाम्रो लक्ष्य हो। हाम्रा सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद, जसले हाम्रो भिडियोहरू आफ्नो साथीहरू र परिवारसँग साझेदारी गर्नुभएको छ। शब्द फैलाउन तपाईको समर्थन हाम्रो लागि संसार हो। फेरि पनि हाम्रो समुदायको एक हिस्सा भएकोमा धन्यवाद। हामी तपाईको कारणले यहाँ छौँ र हामी तपाईको जीवनमा मूल्य थप्ने सामग्रीहरू प्रदान गर्ने बाचा गर्दछौँ। हवस् त, नमस्ते। तपाईहरूको दिन शुभ रहोस्, सुरक्षित रहनुहोस्, सूचित रहनुहोस् र अद्भुत रहनुहोस्। नमस्कार।